नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा म तपाईहरुकै राजश्रेष्ठको दर्शकवृन्द सदास्ते आज पनि गेस्टको साथमा म राजश्रेष्ठ आएको छु आजको मेरो गेस्ट एकजना हैन दुईजना हुनुहुन्छ र पछिल्लो समयमा सिधा कुरा टिमले चाहिँ एउटा हिन्दी फिल्म उचाइको सेन्सर भइरहेको बेला त्यहाँको अवस्था बुझ्नको लागि हाम्रो सिधा कुरा टिम त्यहाँ गएको थियो र त्यहाँ चाहिँ जो मान्छे नहुनु पर्थ्यो सेन्सरमा बस्न नमिल्ने मानिसहरू त्यहाँ बसेको देखेपछि त्यहाँ भागाभाग भएको अवस्था थियो वास्तवमा सेन्सर भनेको समाजमा नपस्ने खालको कुराहरूलाई त्यहाँ हटाउने देशसँग सम्बन्धित अथवा देशको विरोध गरेको छ भने त्यस्ता कुरालाई हटाउने भने अलिक संवेदनशील कुराहरूलाई हटाउनको लागि चलचित्रको सेन्सर गर्ने भनेर हामीले सुन्दै आइरहेका छौँ देख्दै आइरहेका छौँ तर पछिल्लो समयमा त्यस्तो कुरो भइरहेको छैन भन्ने था भएपछि सिधा कुरा टिमले त्यहाँ गएर हेर्ने मौका पाएको थियो त्यहाँ भागाभाग भएको थियो र आजको प्रस्तुतिमा हामी यसै विषयलाई हामी फलोअप गर्दैछौँ आज सेन्सर कसरी हुनुपर्छ अहिले कसरी भइरहेको छ र कसरी भयो भने चाहिँ नेपाली चलचित्र अनि नेपालमा चल्ने सबै फिल्ममा राम्रो हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ यति बेला मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ सेन्सर बोर्डसँगै सम्बन्धित हुनुहुन्छ एकजना सेन्सर बोर्डका अहिलेका सदस्य वर्तमान सदस्य सन्तोष कुमार थापा हुनुहुन्छ भने अर्को मेरो गेस्ट हुनुहुन्छ पहिला पूर्व सदस्य बिमला केसी दुवैजनालाई स्वागत छ नमस्ते थ्याङ्क यू सबैलाई पहिला म सन्तोषलाई सोध्न चाहेँ वर्तमान अहिले सेन्सर बोर्डको सदस्य पनि हुनुहुन्छ सेन्सर भनेको के हो सेन्सर भनेको हाम्रो जति पनि फिल्महरू बनेर आउँछन् प्रदर्शनभन्दा अगाडि चाहिँ त्यो कुन वर्गको मान्छेले हेर्ने कसलेसम्म हेर्न मिल्छ त्यहाँभित्र कुनै त्यस्तो खालको घटना अथवा कुनै जातीय भेदभाव देशलाई अथवा कुनै पनि धर्मलाई घात पुग्ने खालको कुनै कुरा छन् कि भनेर हामी पहिले हेर्छौँ र त्यसलाई विशेष गरी अहिले चाहिँ हामी वर्गीकरण गर्छौँ धेरै जसो काट्ने कुराहरू हुँदैन किनभने सेल्फ सेन्सर गरेर बनाउनुहुन्छ अहिले जति पनि फिल्म मेकर हुनुहुन्छ उहाँहरू आफै स्मार्ट हुनुहुन्छ त्यो गर्दाखेरि त्यसले गर्दाखेरि प्रदर्शनभन्दा पहिले एउटा हेरेर त्यसलाई के कस्तो छ कसले हेर्दा हुन्छ कसले हेर्दा हुँदैन भन्ने खालको वर्गीकरण गर्ने नै अहिले सेन्सर मैले बुझ्दाखेरि चाहिँ एकदम सजिलो भाषामा भन्नुपर्दा समाजमा नपच्ने खालको कुरालाई हटाइदिनु त्यति भन्दा बिमलाजी अब तपाईँ पनि लामो समय सेन्सर बोर्डमा लगभग 2 वर्ष सदस्यको रूपमा काम गर्नुभयो होइन तपाईँले सेन्सर भन्ने शब्दलाई बुझ्दाखेरि तपाईँको अनुभवले के भन्छ सरले भन्नुभयो जस्तै सेन्सर भन्ने बित्तिकै हामीले सामान्यतया त्यही नै बुझ्ने हो कि त्यसको हाम्रो राष्ट्रियतालाई धक्का पुग्ने खालका चिजबिज छन् कि छैनन् सम्प्रदाय फर्किने कुरा छ कि छैन जात धर्म लिङ्ग सीमान्तकृत चिजहरूलाई कसरी समेटिएको छ तपाईँले त्यो चिजलाई समाजको राम्रोको लागि बनाइरहँदाखेरि कतै त्यसले नराम्रो पो सन्देश दिन्छ कि भनेर त्यसलाई सजग गराउने कुरा हो जस्तो बिमलाजी तपाईँ चलचित्र उद्योगसँग 2 किसिमले आबद्ध हुनुभयो एउटा तपाईँ आफै कलाकार हुनुहुन्छ थुप्रै चलचित्रमा काम गर्नुभयो अभिनेत्रीको रूपमा काम गर्नुभयो अर्को सेन्सर बोर्डमा सदस्यको रूपमा पनि काम गर्नुभयो होइन सही हिसाबले नेपालमा सेन्सर भइरहेको थियो तपाईँको पालामा मेरोभन्दा पहिलो पालामा नि भएको थिएन किनभने म कलाकार पनि हुँदाहुँदै पनि म फिल्म मेकरै मेरो फिल्म कम्पनी नै पनि छ एक दुईवटा फिल्म पनि बने म फिल्म लिएरै पनि जाँदाखेरि पनि त्यहाँको कति चिजबिजहरू मन नपरिरहेको हुन्थ्यो म फिल्म लिएर प्रड्युसरको हैसियतले जाँदाखेरि पनि तर त्यो म आफै सेन्सर बोर्डमा बस्दाखेरि पनि ती चिजहरूमा त्यति धेरै सुधार भएको पनि पाइनँ म हुँदाहुँदै पनि धेरै चिज मौन भएर सहनुपर्ने खालका बाध्यताहरू पनि आइदिए भनेपछि यसरी बुझ्दा हुन्छ तपाईँको भाषामा बुझ्दा जुन किसिमले सेन्सर भइरहेको छ त्यो एउटा नाटक मात्रै हो फर्मालिटी मात्रै हो कहिलेकाहीँ त्यस्तै लाग्छ त्यसरी नै हो म सन्तोषजीमा आएँ होइन सेन्सर बोर्डले सही हिसाबले सेन्सर गरिरहेको छ जुन किसिमले तपाईँलाई कति राम्रोसँगले डिफाइन गर्नु पनि वाट इज सेन्सर भन्दाखेरि यो हो यो हो यो हो वास्तवमा रियालिटी त त्यो हो नि त्यो अनुसार सेन्सर भइरहेको छ अथवा छैन एकदमै दाइ अहिलेको मेरो म आफै त्यहाँ सेन्सर बोर्डमा बसिराख्दाखेरि सेन्सरको केसमा बिमलजीले भने जस्तो अहिले चाहिँ हामीले कुनै फिल्महरूमा पनि त्यस्तो कैँची चलाएको छैन क्या किनभने मेकरहरू आफै स्मार्ट भएर हो अथवा योभन्दा अगाडि त मलाई थाहा छैन कस्तो फिल्म बन्थ्यो अथवा साँच्चीकै फिल्म काटिन्थ्यो कि काटिदिन्थ्यो के थाहा छैन तर अहिले चाहिँ हामी विशेष गरी त्यो कैँची कट चलाउने भन्दा पनि वर्गीकरण गर्ने ल यतिकोलाई बरु ल एडल्ट दिउँ छोके किनभने एडल्ट दिउँ बरु पिजी दिउँ अथवा युनिभर्सल दिउँ यी कुराहरूमा जान्छ कसैले होइन हामीलाई यो चाहिँ युनिभर्सल चाहिन्छ भने त्यसो भने चाहिँ यो काट्नुहोस् यो सिन चाहिँ युनिभर्सलको यो सिन चाहिँ काट्नुहोस् है त भनेर भन्दाखेरि उहाँहरू ओके हुनुहुन्छ भने युनिभर्सल दिन्छौँ हामी सबैको लागि दिन्छौँ नभएदेखि चाहिँ तपाईँको एडल्ट अथवा पिजी वर्गीकरणमा चाहिँ हामी बढी अहिले फोकस भइरहेछौँ
अहिलेको हिसाबमा चाहिँ मलाई के लाग्छ भने नेपाली फिल्महरू होस् अथवा हिन्दी कुनै पनि फिल्महरूमा चाहिँ सेन्सरको केसमा चाहिँ एकदम फाइन छ जस्तो लाग्छ किनभने योभन्दा अगाडि चाहिँ हामी लगभग छ महिना पाँच छ महिना अगाडि एउटा हामीले संसद मन्त्रालयमा नै हाम्रो विनोद सिंह सर हुनुहुन्थ्यो त्यतिखेर बोर्ड अध्यक्ष सेन्सर बोर्ड अध्यक्ष उहाँकै पार्टिसिपेटमा चाहिँ हामीले फिल्मकर्मी त्यसपछि फिल्म मेकर हलवाला सबैलाई बोलाएर एउटा अन्तर्क्रिया गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई एकदम धेरै सहज भएको छ है सेन्सरमा भन्ने खालको कुराहरू उहाँहरूले राख्नुभएको थियो त्यसले गर्दाखेरि नि किनभनेदेखि हामीले चाहिँ के गरेनौँ भनेदेखि कैँची कटाउने अथवा अघि बिमला म्यामले भने जस्तो कसैले चाहिँ धेरै मिहिनेत गरेर फिल्म बनाएको हुन्छ त्यो उहाँहरूको भाव अथवा एकछिन हेर्दा एकपल्ट फिल्म हेर्दाखेरि हामीले नबुझ्न सक्छौँ त्यसले गर्दाखेरि त्यो कुराहरूमा हामी नजाउँ हामी कैँची चलाउने भन्दा पनि बरु अहिले त क्याटेगोराइज छ यो एउटा पक्ष भयो होइन तर यहाँ चाहिँ कस्तो लाग्यो भने सेन्सर बोर्डका सदस्यले चाहिने भन्दा बढी दुःख गरिराखेको छ कि जस्तो लाग्यो तपाईँहरू सेन्सर गर्नको लागि फिल्म हेर्नुहुन्छ बस्नुहुन्छ दुई घन्टा तिन घन्टा समय बिताउनुहुन्छ तपाईँले क्याटेगोरीमा राख्नुहुन्छ कसैलाई एडल्ट दिनुहोला कसैलाई पिजी दिनुहोला कसैलाई नर्मल दिनुहोला होइन हलमा जाँदा त न त्यहाँ पिजी छ न एडल्ट छ न केही छ भनेपछि तपाईँहरूको मिहिनेत त कदरै भइरहेको छैन कि तपाईँहरूले एडल्ट सर्टिफिकेट यो एडल्टले मात्रै हेर्ने भनेर दिनुभएको हुन्छ हलमा त्यहाँ बच्चा बच्चीले नि हेरेको छ तपाईँले पिजी भनेर प्यारेन्सियल गाइडेन्स भनेर चाहिँ दिनुभएको छ त्यहाँ सबैले हेरिरहेको छ भन्दा तपाईँहरूको जो चाहिने भन्दा हावातालको मेहनत जस्तो त्यसमा त्यसमा चाहिँ यस्तो छ राज दाई जस्तै हामीले एउटा अनुगमन कमिटी समिति भनेर नि बनाएको छौँ क्या त्यसमा हाम्रो सेन्सर बोर्ड सदस्य राजेश सर चाहिँ त्यसमा हाम्रो तर्फबाट हुनुहुन्छ त्यसै गरी विकास बोर्डको सदस्य त्यसै गरी अर्को मन्त्रालयको सदस्य गरेर अनुगमन समिति पनि छ होइन उहाँहरू पनि क्रस चेक जानुहुन्छ न मलाई जहाँसम्म लाग्छ दुई तिनपल्ट चाहिँ मैले नै कम्प्लेन पनि गरेको छु यो फिल्ममा चाहिँ यस्तो भइरहेको छ है भन्ने टाइपको कुरा गर्दाखेरि उहाँहरू हामी फलोअप गऱ्यौँ भनेर भन्ने खालको कुराहरू आएको थियो तर त्यसमा चाहिँ अनुगमनको यत्रो धेरै हलहरू छ त्यो अनुगमन एउटा समितिले त सबै ठाउँमा जानु पोसिबल छैन त्यो हुँदाखेरि एउटा सर्टिफिकेटको हिसाबले त त्यो त हलवाला मालिकहरूकोमा पुगे हुन्छ होइन हल सञ्चालकमा पुगे हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ वाच गर्नुपर्ने हो यहाँ त कस्तो देखियो भने यदि कुनै पनि मुभीले एडल्ट सर्टिफिकेट पायो भने प्रड्युसरहरू खुसी हुनुहुन्छ एडल्ट सर्टिफिकेट पाएँ अब भने मैले मेरो दाइले भने जस्तै मेरो एक्सपिरियन्स छ क्या एउटा फिल्म आएको थियो नाम नभनौँ त्यो फिल्म आउँदाखेरि चाहिँ एडल्ट पाएँ क्या अनि वास्तो ह्याप्पी क्या ल एडल्ट मैले चाहेकै हो मैले त पिजी पाउँछ कि जस्तो लाग्छ एडल्ट पाएँ भनेर किन प्रमोसन त्यसपछि भोलिपल्ट न्युज आयो क्या ल एडल्ट पायो भनेर त्यो खालको चाहिँ हुँदो रहेछ दाइले भने जस्तो भनेपछि तपाईँहरूको काम गराएमा पनि प्रश्न चिन्ह चाहिँ खडा भएकै हो त्यसमा यस्तो छ दाइ त्यो एडल्ट पाउनु पर्ने नै फिल्म थियो क्या कि तपाईँहरूले एडल्ट दिनुभयो किन दिनुभयो भन्दा यो सर्टेन एउटा बच्चा बच्ची सर्टेन एउटा क्राइटेरिया भएको अडियन्सलाई हेर्न मिल्दैन भनेर नदेखाउनु है त्यो देखाउँदाखेरि गलत म्यासेज जान्छ है भनेर एडल्ट दिनुभयो उहाँहरू खुसी हुनुभयो उहाँहरू खुसी हुनुहुन्छ प्रश्न चिन्ह उहाँमा हो क्या किन उहाँले त्यो गरिराख्नु छ त्यो त उहाँको कुरा हो नि त अब उहाँले अडियन्स त्यही टार्गेट गरेको अथवा त्यसले उहाँले चाहिँ अर्कै हिसाबले बेच्न खोजेको त्यो फरक कुरा हो तर यो चाहिँ एडल्ट एउटा हामीले एउटा फिल्म आइसकेपछि त्यो फिल्मलाई तेरो सेन्सर नै हुँदैन भनेर कसैको पनि उसमा त हस्तक्षेप गर्न मिलेन उहाँको जे फिल्म हो जस्तो छ मोबाइलबाट खिचेर ल्याएको भए नि फिल्म हामीले सेन्सर गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ त्यस्ता फिल्महरू पनि आएका छन् धेरैपल्ट हेर्नु होइन हाम्रै धेरै गाउँहरूबाट एउटा समस्या चाहिँ मैले फिल गरेको भनेको त्यो जस्तो सुकै फिल्म आयो घन्टौँ लागोस् तर हेर्नुपर्ने क्या हाम्रो बाध्यता ती कुराहरूमा चाहिँ होला तर सेन्सरको कुरालाई लिएर गएर हाम्रो हामी नै फेल अथवा एडल्ट दिँदाखेरि त्यो कुराहरू म भन्न चाहिँ नमिल्दै बिमलाजी सेन्सर गर्नको लागि नि होइन नर्मली कतिजना चाहिँ त्यो सेन्सर भइरहेको समय कतिजनाले हेर्छन् त्यहाँ त्यहाँ अब हेर्नुपर्ने भनेर त हामी आधिकारिक भनेर त आठजना नै तोकिएको छ होइन अब कहिलेकाहीँ त्यहाँको कर्मचारीहरू मतलब जेनरल हुन्छ नि हामी यहाँ कुरा गर्दै गर्दै पनि एकजना कोही छिर्नुहुन्छ भने जस्तो त्यो कोइन्सिडेन्स हुनु अलग कुरा हो नभए सेन्सरमा जो पनि हेरिदिने हो भने त सेन्सरै किन चाहिन्थ्यो मैले सुनेको कुरा क्या त्यहाँ चाहिँ कलाकार अथवा प्रड्युसरको कोही मान्छे गयो भने पनि सेन्सरको बेला गयो भने नि तपाईँ हेर्न पाउनुहुन्न तपाईँ चाहिँ बाहिर बस्दिनु होला भनेर सेन्सर बोर्डको त्यहाँका मेम्बरहरूले प्लस त्यहाँको सेक्युरिटीहरूले बाहिर निकाल्छ अरे हो त्यहाँ अवस्था र परिस्थितिअनुसार र व्यक्तिअनुसार हुने गरेछ है मेरो अनुभव चाहिँ कहिलेकाहीँ चाहिँ इट्स ओके केही फरक पर्दैन सर प्लिज बस्नुहोस् न यहाँ बस्नुहोस् पनि भनिदिनुहुन्छ होइन कहिलेकाहीँ चाहिँ किन आएको को आएको जानुहोस् पनि भनिदिनुहुन्छ त्यो एकरूपता नै छैन क्या त्यहाँनिर म अब सन्तोषमा आएँ दुई तिन दिन अगाडि जब उचाइ भन्ने फिल्मको सेन्सर भइरहेको थियो हाम्रो सिधा कुरा त्यहाँ टिम जाँदाखेरि सिधाकोरा टिमलाई चाहिँ तपाईँहरूले राम्रो गर्नुभएको छ तपाईँलाई स्वागत छ तपाईँहरूले यस्तो किसिमको चाहिँ अनुगमन गर्नुभयो भन्नुपर्नेमा त्यहाँका सेन्सर बोर्डका सदस्यहरू त्यहाँ आउनुभएको हलमा हेर्न आउने भने सब भाका भाग भएको थियो र त्यो प्रत्यक्षदर्शी प्लस सेन्सर बोर्डको सदस्यमध्येका एक सन्तोष थापाजी पनि हुनुहुन्थ्यो त्यो बारे अलिकति कुरा गरौँ न त्यो दिन उचाइ फिल्मको सेन्सर हुँदैछ भनेर म सेन्सर बोर्डमा पुगिसकेपछि मैले थाहा पाएको क्या
I was able to get a sensor board. Forever Okanda भन्ने फिल्म थियो त्यो फिल्मको सेन्सर 2 बजेलाई बोलाएको थियो 2 बजे सेन्सरलाई बोलाएपछि म लगभग अराउन्ड 1:30 तिर पुगेको थिएँ होला त्यहाँ पुगेपछि अब माहौल हेर्दै एकछिन बसिरहा थिएँ बस्दै बस्दै मैले मेसेजहरु केही पनि हेरेन तर मेसेज आको रहेछ लगभग 1:49 तिर चाहिँ एउटा हिन्दी फिल्मको सेन्सर छ भनेर त्यसमा फेरि फिल्मको नाम पनि खुलाएको थिएन ओके फिल्मको नाम पनि खुलाएको थिएन नखुलाएपछि अनि अब What by 2 बजे बोलाको भएर त्यो सकाएपछि हामी त्यो फिल्म हेर्न बस्यौं त्यसमा मलाई अन्यथा भोलिपल्ट त्यो फिल्मले मेरो एउटा कमजोरी के भने मैले वाच गरिनँ के भोलिपल्ट त्यो फिल्म रिलीज हुँदैछ भनेर नि मलाई थाहा थिएन त्यो थाहा भएको भए पनि म उठाउँदै होला किनभने विकास बोर्डले यो भन्दा अगाडि नै कुरा उठाइसकेको थियो तपाईको कम्तीमा पनि हिन्दी फिल्म चाहिँ एक हप्ता अगाडि सेन्सर गर्नुपर्छ है भन्ने कुरा उठाएको थियो तर यो फिल्म 81 भोलि सेन्सर हुँदैछ त्यो पछि पनि फेरि मैले के थाहा पाएँ भने न्यूज 24 आइसकेपछि त अब बल्ल मलाई चासो पनि त यतापट्टि हलको फेरि बुकिङहरू खुलिसिया रहेछ बुकिङ खोलेर नि टिकट बेचिसकेको छ यतापट्टि सेन्सरबाट भर्खर म 8-9 बजे घर पुग्दैछु 8:30 बजे सकिएको थियो होला सेन्सर भनेपछि त्यो किन भयो आई डोन्ट नो तर त्यो दिन चाहिँ अब हाम्रो के अरे इङ्ग्लिस फिल्म ब्ल्याक प्यान्थरको सेन्सर सकिने बित्तिकै लगभग 1.5 घन्टा चाहिँ हामी फेरि होल्ड भयौँ अब किन होल्ड भयो थाहा छैन किनभने टिम त त्यहीँ थियो होइन टिम त्यहीँ त्यो भएपछि भनेपछि तपाईँलाई उचाइको सेन्सर गर्नु छ बोलाइएको थिएन त्यहाँ म त्यहाँ पुगेपछि बल्ल मेसेज गर्नु नै छ भनेर त्यो सेन्सर बोर्डका अन्य मेम्बरहरूबाट गरिएको नियत होइन हुनसक्छ अब त्यो के हो आई डोन्ट नो होइन तर योभन्दा अगाडि एकपल्ट तपाईँलाई त पक्कै थाहा छ किनभने हामी सोसियल मिडियामा पनि जोडेका छौँ योभन्दा अगाडि पनि एउटा नेपाली फिल्म जुन चाहिँ एकदमै राम्रो फिडब्याक पाइरहेको थियो होइन प्रिमियरहरूबाट फिडब्याक पाइरहेको थियो र त्यो फिल्म चाहिँ ले पछि राम्रो व्यापार पनि गर्यो धेरै पुरानो फिल्म पहिले बनेको फिल्म ऐनाजालको पुताली त्यो फिल्मको बेलामा चाहिँ स्वरै निकालेन हलहरूले किन भन्दाखेरि त्यतिखेर एउटा हिन्दी ठुलो फिल्म आउँदै थियो त्यो फिल्मको चाहिँ सेन्सर नभएको कारणले खोल्न पाएन क्या अनि त्यो हुँदाखेरि मैले त्यो फिल्म त्यो बेलामा चाहिँ बहिष्कारै गरेको थिएँ किनभने 1 घन्टा अगाडिसम्म आएको छैन भोलि फिल्म रिलिज हुँदैछ त्यो हाम्रो नेपाली फिल्मलाई सोधेको छैन भनेपछि त्यहाँ समस्या भयो भनेर भनेपछि मैले चाहिँ म हिन्दी फिल्मको यो फिल्ममा सेन्सरमा बस्दिनँ भनेर मैले सोसियल मिडियामा हालेर त्यो फिल्ममा जाँदा नि होइन त्योभन्दा अगाडि 1-2 फिल्ममा मैले नोट अफ डिसेन्ट लेखेर म बस्दिनँ किनभने सेम डे बिहान फिल्म लाग्दैछ उतापट्टि हलमा लाग्दैछ बिहान सेन्सर गरिरहेछ क्या एक सुरु सुरुमा त यस्तो भयो अब जस्तो कोभिडको बेलामा हामी सेन्सरमा नियुक्ति भयौँ 5-6 महिना त अब फिल्म लाइनमा सेन्सरमै आएन त्यसपछि म सेन्सरमा जान लागेँ बुझ्दै गएँ त्यहाँको कमी कमजोरीहरू त्यसपछि आवाज उठाउँदै गएँ अर्को समस्या भनेको त्यहाँ एकजना त्यहाँको बिमला म्यामलाई पनि थाहा होला जस्तो पदेन सदस्य अध्यक्ष हुन्छ क्या सर्वभर सचिव सहसचिव उहाँहरू चाहिँ चेन्ज हुने बित्तिकै पदेन अध्यक्ष हुन्छ भनेपछि चेन्ज भइराख्ने क्या त्यो नि एउटा सेन्सर बोर्डको समस्या हो अब म एउटा हजुर अध्यक्ष हुनुभयो म हजुरलाई कन्भिन्स गरेर यस्तो यस्तो भइरहेछ यो भइरहेछ यो सुधारौँ भनेर भनिरहन्छु ठ्याक्क चेन्ज भइदिनुहुन्छ क्या चेन्ज भएपछि समस्या भयो ती खालका कुराहरू चाहिँ फेस गरिरहेको थियो अनि त्यो बेलामा बहिष्कार गरियो त्यसपछि अब आई डोन्ट नो त्यसपछि जहिले पनि हामीलाई मेसेज आउँदाखेरि चाहिँ यो फिल्म सेन्सर हुँदैछ है भनेर भन्दाखेरि 1 घन्टा अगाडि 2 घन्टा अगाडि अथवा 1 बजे 12 बजे सेन्सर हुँदैछ भने 10 बजे खबर आउने खालको हुन लाग्यो त्यो भएपछि मलाई अति चित्त नबुझेपछि यो कुराहरूमा चाहिँ मैले इस्यु उठाइरहेको हो र हुँदाहुँदा अस्तिको उचाइको सेन्सर त मैले भनिहालेँ एकदम लास्ट आवरमा म सेन्सर बोर्डमै भएर अर्को फिल्मको लागि सेन्सरमा जाँदाखेरि त्यो फिल्म आएको हो र न्युज 24 टिम पुग्दाखेरि एउटा भिडभाड थियो होइन भिडभाड थियो प्रब्लम त के हो भने अब कसले ल्याउँछ यो मान्छेले ल्याउँछ त्यो मान्छेले ल्याउँछ भनेर भन्दा नि अब नर्मल्ली फिल्म डिस्ट्रिब्युटर जो हो उसले पनि मान्छे बोकेर आइरहन्छ होइन अब हामीलाई त म हामी जो सेन्सर बोर्ड सदस्यहरूलाई त थाहै हुँदैन कुन फिल्म सेन्सर हुँदैछ भनेर शुद्ध होइन समस्या त्यो होइन सिरियसली अब नेपाली फिल्मको चाहिँ हुन्छ खबरै गर्छ होइन नेपाली फिल्मको चाहिँ यो नेपाली फिल्म भनेर भनेर हुन्छ थाहा हुन्छ तर हिन्दी फिल्मको चाहिँ थाहा हुँदैन जसरी त्यो कुरा नै डाउट लाग्छ उचाइको दिन जसरी दर्शकहरू आउनुभएको थियो यस्तो लाग्थ्यो कि फिल्म हलमै त्यो फिल्म हेरेर दर्शकहरू निस्के भन्ने खालको कुरा त्यो पनि देखियो हामीले देख्दै हो नि होइन विगतमा पनि त्यस्तो अनुभव तपाईँले फिल गर्नुभयो त्यसरी नै अन्य दर्शकहरू जो सेन्सरमा आउनु हुँदैन थियो
सेन्सर को समय में आउनु हुँदैन त्यस्ता हालका घटनाहरु यहाँले देख्नु भएको छ म लगभग मैले भनिहाले नि ठूला फिल्ममा आउँदाखेरि लगभग लगभग मान्छेहरु हाउसफुल हुन्छ के हाउसफुल त्यो कुरा समस्या हो के जहिले पनि त्यहाँ हाम्रो विकास बोर्ड हिन्दी फिल्म अथवा हलिउड फिल्महरु चाहिँ हाम्रो विकास बोर्डमा सेन्सर हुन्छ नेपाली फिल्महरु चाहिँ सिंहदरबारमै सेन्सर हुन्छ हैन अनि त्यसले गर्दाखेरि त्यहाँ जति पनि फिल्म ठूला फिल्महरु आउँछ हिन्दी फिल्म अथवा हलिउड फिल्महरु त्यो फिल्महरुमा चाहिँ मान्छे भिडभाड हुने अब बिचारा त्यो चिया हामीलाई पानीहरू ल्याउने हाम्रो विकास बोर्डको दिदी हुनुहुन्छ उहाँले सुद्धा कम्प्लेन गर्ने क्या म कसलाई खाजा दिने कसलाई नदिने चिन्दैन त्यहाँ त्यहाँ भन्ने म त्यो बेलादेखि नै आवाज उठाउने नगरौँ भनेर भन्ने हाम्रो अफिसियल ग्रुप च्याटहरूमा मैले लेख्ने सेक्युरिटीलाई भनौँ मान्छे छिर्न नदिउँ भन्ने ती धेरैपल्ट भएको छ दाइ नभएको होइन अस्ति चाहिँ अब अस्ति देखेपछि त अब मैले त्यसमा बोल्नुपर्ने कुरै छैन साह्रो दुःख त्यो दर्शकहरू यो विकास बोर्डकै हल भएकोले विकास बोर्डकै रिलेटिभ मान्छेहरू आयो अथवा सञ्चार मन्त्रालयको जो पदेन सदस्यहरू छन् होइन उहाँहरूको मान्छे अब यस्तो हो दाइ मलाई त्यो कुरामा चाहिँ ठ्याक्कै यो मान्छेले राखेको चाहिँ भन्न सक्दिनँ होइन किनभनेदेखि अब म त अलरेडी बसिरहेको हुन्छु फिल्म हेर्दा को आयो यसो रेस्टुरेन्टमा गएर आउँछु भनेर भन्दाखेरि हल फुल भएको हुन्छ नि त नर्मली त्यो देख्दाखेरि अब कसले ल्यायो के गर्यो भन्ने कुरो थाहा हुँदैन तर धेरैपल्ट आवाज उठाएर रोकौँ भनेर पछाडिको ढोका लगाएर आएको थाहा हुन्छ पछाडिको ढोका लगाएर अगाडिको ढोका खोलौँ त्यो हुँदाखेरि मान्छे आउँदैन धेरै र धेरै प्रयास गरेँ मैले तर सकिएन दाइ भनेपछि तपाईँ सेन्सरलाई अलिकति राम्रो किसिमले गरौँ भनेर गर्दा गर्दैको असफल सेन्सर बोर्ड एकदमै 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 त्यो भन्न मिल्न दाइ असफलै भइयो अहिले देखेर हेर्दाखेरि किनभने आवाज उठाएर बारम्बार कुरा गर्दाखेरि पनि अब त्यो सेन्सर बोर्डको सदस्य भनेको त लाइक डो थिङ क्या त्यहाँनिर किनभने त्यो सबै चल्ने भनेको त सञ्चार मन्त्रालय अन्तर्गत हो स्वता संस्था होइन नि त्यो त स्वता होइन त्यो हुँदाखेरि चाहिँ त्यो समस्या चाहिँ त्यहाँनिर हो र मलाई सबभन्दा समस्या नै जसरी सेन्सर बोर्डमा चाहिँ हामी तिनजना नियुक्ति गरेका हुन्छौँ तर मन्त्रालयको अरू जस्तै गृह मन्त्रालयबाट सदस्य आउनुहुन्छ एकजना सदस्य आउनुहुन्छ त्यसै गरी संस्कृति मन्त्रालयबाट आउनुहुन्छ उहाँहरू जस्तै सञ्चार मन्त्रालयको नि एकजना प्रतिनिधि ल्याएर बरु विकास बोर्डतिरै होइन अथवा कुनै सेन्सर बोर्डलाई चाहिँ त्यसो गऱ्यो भने चाहिँ अलिकति बेटर हुन्छ होला नत्र भने उडन हो क्या दाइ के भइरहेको छ कसरी हुन्छ भन्ने कुरा हामी नै म आफै सेन्सर बोर्डको सदस्य भएर म आफै कन्फ्युज भइरहेको हुन्छु भनेपछि अरूलाई त कुरा विडम बनायो होइन बिमलाजी अब यो एउटा राम्रो अनुभव हामीले देख्यौँ होइन पहिला त सन्तोषजी तपाईँहरूले भित्रै मात्रै देख्नुभयो होला होइन त्यो अवस्था अहिले त सारा दर्शकले यो छताछुल्लो भइसकेको छ तपाईँ सेन्सर बोर्डको सदस्य भएको बेला उचाइमा जसरी दर्शकहरू आउनुभयो नि प्रिमियर सो जस्तो गरियो नि होइन त्यस्तो हुन्थ्यो कि हुँदैन थियो यस्तो नेपाली फिल्ममा चाहिँ हुँदैन थियो जस्तै विकास बोर्डमै सेन्सर हुँदा नि कतिपय फिल्महरूले चाहिँ प्रड्युसरहरूले विकास बोर्डमै गरौँ हामी त्यसको टेक्निकल कुराहरू पनि हेर्न सजिलो हुन्छ भनेर कति फिल्म विकास बोर्डमा नेपाली पनि हुन्थ्यो राम्रो फिल्महरू नेपाली फिल्ममा यो भिडभडाका हुन्नथ्यो हिन्दी इङ्ग्लिसमा पनि सबै फिल्ममा हुँदैन तर अलिक प्रमोसनको हिसाबले गरेपछि अलिकति मान्छेलाई हुन्छ नि यो फिल्म छ भनेर चर्चा परिचर्चा भएका फिल्महरूमा चाहिँ त्यो खालको अवस्था चाहिँ पहिला पनि धेरैचोटि भएको छ अब तपाईँहरू भनेको त सिन बाई सिन हेर्नुपर्ने मान्छे हो नि त होइन त्यो सिन बाई सिन पनि अलिकति मात्रै चित्त नबुझ्दो हाम्रो देशलाई हाम्रो समाजलाई असर गर्नुपर्ने यो चाहिँ भएन भन्नुपर्ने मान्छे हो त्यहाँ त मान्छे धेरै देखियो डिस्टर्ब हुँदैन थियो त्यो बेला तपाईँले त आवाज उठाउनु भएको भए हुन्थ्यो होला नि जस्तो अहिले अब अहिले त आवाज उठ्यो हाम्रो टिमै गएर त्यहाँ भण्डाफोरै गर्थ्यो अब अहिले त वास्तविकता देखियो त्यति बेला आवाज त उठेन नि त तपाईँलाई डिस्टर्ब हुँदैन आवाज उठाएकै हो होइन हुनसक्छ आवाज चाहिँ बुलन्द भएन होला है हामीले यस्तै खालको धेरै कुराहरू नोट अफ डिसिसन यो भएन किन गरेको कसको लागि गरेको त्यो दुईवटा दर्शक भए पनि त्यहाँ किन ल्याएको अनि अर्को कुरा भनेको त यो सबभन्दा ठुलो कुरो सेन्सर बोर्ड हो आफै सेन्सिटिभ चिज हो होइन यसमा बच्चा केटकेटी महिला कसैको म्याडम आउनु भएको छ कसैको सर आउनु भएको छ अनि यो जसले फिल्म ल्याउनु भएको छ नि वितरकहरू कहिले काहीँ उहाँहरूले पनि मान्छे ल्याइदिनु भएको हुन्छ क्या फेरि उहाँलाई चाहिँ हामीले रोक्न पनि नसक्ने नमिल्ने टाइपको कुरा भयो होइन तपाईँहरू त थपना जस्तै देखियो त यहाँ एक्ज्याक्टली लगभग मैले यसो बुझ्दाखेरि तपाईँहरू थपना हो सेन्सर गर्न आइज भने दुई घन्टा अगाडि लुत्रुक्क भयो गयो 800,000 रुपियाँ पायो बोकेर आयो फेरि सेन्सर गर्न छैन भने गरी त्यही हो तपाईँहरू थपना थियो त्यही हो धेरै जस्तो फिल्मको त नाम पनि मेन्सन हुँदैन यति बजीदेखि हुन्छ भनिदिन्छन् कहिले काहीँ राइट टाइममा हामी पुग्यो मन्त्रालयका अब विशिष्ट व्यक्तित्वहरू आइदिनु हुन्न कहिले काहीँ 1.5 घन्टा उहाँलाई हामीले कुर्दिनुपर्ने कन्डिसनहरू पनि हुन्छ होइन यावत चिजहरू छन् क्या त्यहाँ त्यहाँ बस्नेहरूले बुझिसक्नु भएको छ सन्तोषजीले भर्खर बुझ्दै हुनुहुन्छ मैले 5-7 वर्ष पहिले बुझेँ होइन बुझ्दाखेरि पनि म 2 वर्षमा मैले त्यस्तो कुनै दिनै भएन होला जुन दिन मेरो चाहिँ डिस्कस डिबेट नभएको होस् र त्यो बेलामा सेन्सर बोर्डमा मात्रै होइन बाहिर कहीँ कतै हाम्रो चलचित्र कर्मीहरूको काम कुराकानी भेटघाट हुँदाखेरि पनि हाम्रो अलिक विशिष्ट चलचित्र कर्मीहरूमा यस्तो रहेछ नि त तपाईँहरूले किन पहिला गर्नु नसक्नु भएको भने तिमी गर नि त तिमी पनि सक्दैनौ हेरिरहेको तिमी बोलेरै निक्लिने हो भन्नुहुन्थ्यो धेरैले साँच्चै म बोल्दा बोल्दै निक्लिएँ खासै केही चाहिँ गर्न सकिएँ तपाईँलाई यस्तो लाग्छै लाग्दैन बिमलाजी यो गलत भइरहेको थियो तपाईँहरू जस्ता सदस्यहरू नबोल्ने हो भने अब पनि अबको दिनमा पनि फेरि गलतै हुनेछ होइन र एकदम हो
पहिला सुरु त त्यहाँ सेन्सर बोर्ड भनेर फिल्म गर्नको लागि भनेर जति जनी मान्छे हुनुहुन्छ त्यहाँ फिल्म विज्ञ भन्दा अभिज्ञहरू धेरै हुनुहुन्छ हो अरू विषयको विज्ञता उहाँहरूमा होला अध्ययन होला उमेर होला अनुभव होला तर एक्ज्याक्टली फिल्म भनेर फिल्मको विषयमै बुझ्ने र बोल्ने मान्छेहरू कतिजना हुनुहुन्छ त 8 जना मध्ये भन्ने पहिलो प्रश्न हो त्यतिखेर पनि थियो मेरो अहिले हो होइन अब नियुक्ति लिएरै जाने मान्छेहरूको हकमा पनि के हुन्छ भने अलिक पहिलासम्म त हामीलाई पनि केसम्म थाहा थियो भने चलचित्रकर्मी नै नहुने नभएको मान्छे नै पनि सेन्सर बोर्डको सदस्य हुने थियो पछिल्लो समयको लामो दौडधुप राम्रो सङ्घर्षपछि कम्तीमा चलचित्रकर्मी चाहिँ जाने भन्ने चिज बन्दियो र चलचित्रकर्मी जाने भन्दा पनि कुन लेभलको चलचित्रकर्मी जाने त कुन हैसियतको चलचित्रकर्मी जाने चलचित्रप्रतिको उसको अध्ययन के अनुभव के लगानी के भन्ने कुरा पनि नबुझिकन जानेपछि हामीभित्रको पनि धेरथोर कमजोरीलाई चाहिँ उहाँहरूले अलिक धेरै राम्रोसँग प्ले गरिरहनु भएको हो कि राज्यले भन्ने जस्तो चाहिँ मलाई लाग्यो भनेपछि यसमा राज्यकै कमजोरी छ नि सूचना तथा सञ्चार मन्त्रालयकै कमजोरी छ राज्यको पनि कमजोरी छ तिनजनालाई थपना बना राखिदिन्छ बाँकी सबै खेल भनेको उहाँहरूबाट भइरहेछ हैन यही हो सन्तोष जी तपाईहरु थपना हो कहिले फ्रस्ट्रेसन हुँदैन मलाई जुन उद्देश्यको साथ एउटा जुन इच्छा चाहिँ म सेन्सरको लागि आएको थिएँ वास्तवमा नेपाली चलचित्र अथवा चलचित्र उद्योगको लागि केही हित राम्रो काम गर्छु भनेर आएको थिएँ म यसरी फसिरहेको छु मलाई फसाइरहेको छ जबरजस्ती थपनालाई राखिरहेको छ फ्रस्ट्रेसन हुँदैन सन्तोष एकदमै हुन्छ किनभने मैले त्यो भोगेको हो पहिले देखेको तपाईँ म सेन्सरबाट आएँ होइन चलचित्र पत्रकारिता गरेर आएँ त्यो हुँदाखेरि देखेको थिएँ भोगेको थिएँ निश्चल बस्ने दाईहरूले गुनासो गर्नुहुन्थ्यो सेन्सर बोर्ड यस्तो चाहिँदैन भनेर आवाज उठिरहेको बेलामा होइन किन यस्तो भएको होला होइन सेन्सर यो सेन्सर त हरेक ठाउँमा छ हरेक देशमा छ होइन एकदमै डेभलप कन्ट्रीहरूमा पनि सेन्सर भन्ने चलन छ भनेपछि किन यो गरेर आयो यो गलत हो भन्ने चाहिँ लाग्थ्यो मलाई र आफै गएपछि चाहिँ उहाँहरूलाई हो एउटा फ्रस्ट्रेट भएको हो रहेछ है होइन किनभने मेकरहरूलाई चाहिँ यो खालको गतिविधि त्यहीँ सञ्चार मन्त्रालय छिर्नलाई दाइ सिंहदरबार छिर्नलाई कति दुःख गर्नुपर्छ तपाईँलाई थाहा छ एउटा ताप्लेजुङबाट फिल्म बनाएर आएको मान्छेले त्यहाँ छिर्नलाई कसरत गर्नुपर्छ क्या होइन ऊ विकास बोर्डमा जान्छ त्यसपछि सिफारिस लिन्छ सेन्सर सिफारिस लिन्छ त्यहाँ गएर झ्यालमा गएर बस्छ भित्रबाट भन्ने बित्तिकै कर्मचारीहरूले नाम पठाउँदैन होला होइन उसको आफ्नै खालको दुःखको छ अनि त्यसपछि भित्र गएपछि नै अरू खालको फेरि अब त्यो अरू खालको झन्झट बिगर्नु पर्दाखेरिको समस्या अर्कै छ र त्यो सँगसँगै हामी आफू सेन्सर गर्ने मान्छेहरू सेटिस्फाई नहुँदाखेरि म त फिल्मलाई प्रतिनिधित्व गरेर गएँ नि त एज अ चलचित्र सेक्टरबाट गएँ बाहिरबाट हेर्दाखेरि त आम मान्छेले त मलाई चिन्छ त्यहाँको कर्मचारीहरू अथवा 8 जना मध्येमा छजनालाई अथवा 5 जनालाई चिन्दैन होइन नचिनिसकेपछि प्रेसर आउने हामीले होइन किन यस्तो भइरहेछ भनेर सबैजनाले हामीलाई मेन्सन गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ एकदमै धेरै अनुभवले के भन्छ नेपालमा अब सेन्सर गर्न कतिपय कलाकार निश्चलजी लगायत धेरैले त नेपाली चलचित्र अथवा नेपाललाई सेन्सर गर्न जरुरी नै छैन भनेर उहाँले सेन्सरको विरोध गर्नुभएको छ बहिष्कार गर्नुभएको छ त्यो अनुभवले के भन्छ सन्तोषी बहिष्कार गर्नु ठिक छ नेपालमा सेन्सर नगरे पनि हुन्छ होइन दाइ अहिलेको त्यो अनुभवले त त्यही देखियो नि त सेन्सर भनेको मतलब अहिले पनि हामीले के गरिरहेको छौँ भने मेरो अहिलेसम्मको अनुभवमा कुनै पनि फिल्म अहिलेसम्म कोही चिज चलाएको छैन मेरो अनुभव म त्यहाँ गइकन कारण के भने सेल्फ सेन्सर एउटा हिसाबले चलिसकेको छ तर हामीले के गर्छौँ भने वर्गीकरणको कुराहरू गर्छौँ त्यही त मैले भने कि जस्तो भोलिपल्ट बिहान 8 बजेदेखि फिल्म हलमा फिल्म चल्दैछ होइन तपाईँहरू अघिल्लो दिन बसेर फिल्म सेन्सर गर्दै हुनुहुन्छ कहिलेकाहीँ त तपाईँकै अघि भाषाभन्दा उता टिकट बुकिङ भएर देखाउने बेला भइसक्यो यता सेन्सर हुँदैछ भन्नुहुन्छ अब तपाईँले सेन्सरै गरेर काट्नै पऱ्यो भने तपाईँ कसरी काट्न भ्याउनुहुन्छ त्यो कुरामा चाहिँ रोक्यो भन्दा पनि सेन्सरै नगर्दै भइहाल्छ रोकिन्छ होला दाइ त्यो कुरा गर्दाखेरि चाहिँ अब हामीले धेरै फिल्म रोकेका थियौँ सर मेरो टाइममा पनि इङ्ग्लिसवटा फिल्महरू 2-3 रोकिएको थियो त्यसपछि के भयो भने फिल्म यो यस्तो भयो यस्तो जुन हामीले डिसिजन गर्न खोज्छौँ त्यो कुरा मानिँदैन अब हाम्रो संस्कृतिको फरक छ पूर्वीय संस्कृति पश्चिमी संस्कृति कतिपय चिजहरू अहिले चाहे जुनसुकै हामी लेभलमा पुगे पनि हामी सबैले टिकटक र मोबाइल चलाए पनि केही मर्यादाहरू हामीभित्र छन् सीमाहरू ती त्यस्ता भड्किला खालका फिल्महरूलाई चाहिँ यसो यसो गरौँ भन्दा उसको फिल्म बिग्रिने हामी सक्दैनौँ यो इन्डियाबाट आएको हो यो फलानु देशबाट आएको यो हामी काट्नै मिल्दैन भनेर वितरकहरू कराउनुहुन्छ अनि नकाट्यो भने चाहिँ देखाउन मिल्दैन नि त सर भनिदियो भने के गर्नुहुन्छ भने हामीले लाखौँ तिरेर ल्याएको छौँ करोडौँ तिरेर ल्याएको छौँ अनि तपाईँहरूले अहिले आएर अन्तिम अवस्थामा यस्तो भन्ने उहाँको डिबेट हुन्छ डिबेट भएपछि कुरो कहाँ पुग्छ भने पावरमा पुग्छ म के हो म एकजना व्यक्ति हो होइन त्यसपछि एक दुईवटा फिल्मको केसमा के पनि भयो भने सेन्सरै नभएको फिल्म सेन्सर रोकेको फिल्म ल्याएर एम्बेसडरलाई ल्याएर उहाँहरूले फिल्म देखाइदिनु भयो त्यसो भएपछि हामी 1-2 मान्छे सेन्सर सञ्चार मन्त्रालय नै पुगेर आखिर यो देखावटी नै रहेछ डमी रहेछौँ हामी हामीलाई यस्तो बढ्ने रहरै छैन कमसेकम हामी चलचित्रकर्मी भएर भन्दाखेरि त उसलाई ठडाएर बोल्न सक्ने राइट्स हुन्छ हामी त्यो बिचमा म त्यो बिचमा यस्तो अप्ठ्यारोमा पऱ्यो भने चलचित्रकर्मीको भएर चलचित्रको हकितमा बोल्न पनि नसक्ने किन म यहाँ समातेर बसेको छु नियुक्ति पत्र अनि यहाँ बसेर पनि मैले सही हिसाबले डिसिजन गर्न नसक्ने भइसकेपछि त्यो बिचको जुन अवस्था हुन्थ्यो नि डिप्रेसन त म भन्दिनँ अघि तपाईँले सन्तोषजीलाई भन्नुभयो तर त्यो चिजले यति पीडा दिन्छ राति निन्द्रा लाग्दैन टाउको दुख्छ
के गर्ने भनेपछि रुने कि चिल्लाउने जस्तो अब यस्तो अवस्थामा तपाईहरु सेन्सर बोर्डका सदस्यहरु हुनुहुन्छ भनेपछि सेन्सर गर्न जरुरी छ कि छैन त नगर्दै भइहाल्छ बेकार किन सेन्सर सेन्सरलाई गर्नुपर्छ सेन्सर सम्मानित तरिकाले त्यसलाई कसरी व्यवस्थापन व्यवस्थित हुनुपर्छ त्यसको कार्यविधि हुनुपर्छ त्यो कुरा अहिले भइरहेको छ त्यसरी सेन्सर गर्न हुँदैन व्यवस्थित गरियो भने सेन्सर गर्न ठीक छ यदि अहिलेकै हिसाबले सेन्सर गर्ने हो भने नगरे हुन्छ नगर्ने त कुरै होइन यसलाई हामीले मिलाएर व्यवस्थित र सम्मानित बनाउनु खोइ त तपाईँ पाँच वर्ष अगाडिदेखि सेन्सर बोर्डमा हुनुहुन्थ्यो उहाँ अहिले हुनुहुन्छ घर केही त भएको छैन अहिले बिमलाजीले अनुभव जुन लिनुभएको छ त्यो भन्दा हाम्रो सन्तोषजीले अनुभवको फरक भए पो इम्प्रुभाइज भएको धेरै फरक भएछ धेरै फरक के भइसक्यो भने म जाँदाखेरि मैले 73 साल 9 महिना 8 गते नियुक्ति पत्र लिएको होइन एक्ज्याक्टली मलाई 5 दिन पहिलादेखि नै उहाँहरूले बोलाइरहनु भएको थियो म त्यही अनुकूलतालमा गएँ त्यो मेरो समस्या भयो होला होइन 2-3 दिन पहिल्यै निर्णय भइसकेको थियो मै नियुक्ति पत्र लिएकै दिन मलाई के भन्नुभयो मलाई त्यतिखेर मेसेज आएको थिएन म्याम आइहाल्नु भयो आजै छ फिल्म यहीँ हेरौँ भन्नुभयो एउटा जनजाति फिल्म थियो तामाङ भाषा या गुरुङ भाषाको फिल्म थियो फिल्म हेर्न जाँदाखेरि माथि बोर्ड मिटिङ बस्ने हलमा हामी बस्यौँ कहिले यताको साउन्ड बिग्रिने यता फर्केर हेर्नुपर्ने कहिले उनीहरूको मिटिङ भयो भने कुरेर बस्दिनुपर्ने कहिले अध्यक्षको कोठामा गएर टिभीमा हेरिदिनुपर्ने मन्त्रालयमा त्यो कुरा थियो तर त्यहाँ हामी झगडै गरेर कराएरै के गरेर कसो गरेर हामी रुड नै भएर छुच्चै भएर सर कमसेकम त्यहाँ गएर फिल्म हेर्ने एउटा कोठा बनाइयो पहिला जाँदाखेरि अझै अर्कै कुर्सी तपाईँहरूको सफलता त्यो चाहिँ तर त्यो त्यो त त्यो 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 सफलतालाई फेरि सफलता मानिएन किनभने फिल्म त जाँडा हेऱ्यो नि जेर हेऱ्यो नि राम्रो हुनुपर्ने कुरा हो नि त होइन त्यसरी सुरुवात भएको हाम्रो यात्रा अहिले हुँदा हुँदा वर्गीकरणको कुरामा उहाँले अहिले भन्नुभयो नि वर्गीकरण गरिन्छ मेरो सधैँ फाइट त्यही हुन्थ्यो किनभने तपाईँलाई काटी काटी उसलाई पिजी किन बनाउनु पऱ्यो तपाईँलाई काटी काटी युनिभर्सल किन बनाउनु पऱ्यो उसले एउटा सोचेर एउटा लक्षित वर्ग एउटा एज फ्याक्चर बनाएको छ नि त सर भनेर त्यो झगडा हुन्थ्यो होइन यो गर्नुपर्छ त्यो त्यो गर्नुपर्छ भनेर डिबेट हुन्थ्यो क्या त्यो डिबेट अहिले रहेन रहेछ नि त अब बिमलाजी सुनेको कुरा होइन सेन्सर हुँदाखेरि पैसाको खेल पनि हुन्छ अरे के हो यो कुरा अब पैसाको खेलै भने सेन्सर बोर्डका सदस्यहरूलाई त अन्डर टेबल पनि पैसाको इन्भलपमा चाहिँ पैसा आउँछ अरे छुट्टै पैसा आउँछ अरे टन्न खान पाइन्छ अरे सुनेको कुरा यो यो के हो यो पैसा खेल हुन्छ यो कुरा चाहिँ के हो भने तपाईँ दुईटा हुनुहुन्छ तपाईँ कलाकार पनि हुनुहुन्छ मेकर पनि हुनुहुन्छ है मेकर तपाईँले बोलिदिनुहोस् होइन म मेकरै हो सेन्सर बोर्ड म 2 वर्षको लागि गएको थिएँ तर पनि अब भन्नु त्यो पैसा खेल हुन्छ कि हुँदैन मेकर हिसाबले हुन्छ पैसाको खेल भनेर यसरी ह्यान्ड टु ह्यान्ड दिने खेल त होला नहोला तर अफ डे जस्तै दसैँ तिहारको छुट्टीको बेलामा यस्तो यस्तो के बेलामा एकचोटि म पनि के चाहिँ परेछु भने छुट्टै खाम आएको थियो होइन मैले यो के हो भनेर वितरकलाई भन्दाखेरि अब यो चाडबाडको बेलामा तपाईँहरू आइदिनु भयो दुःख गरिदिनु या त तपाईँहरूले सेन्सिटिभ भएर चाडबाडको बेलामा नबोलाउनु पर्थ्यो होइन भने इन्क्लुड यो मेरो ड्युटीभित्रै पर्ने कुरा हो अलिखेर म साइन गरिसकेपछि मात्रै खाम लिन्छु दाइ यो चाहिँ म लिन्न भनेपछि सबैले लिइसक्नु भयो तपाईँ मात्रै कस्तो खालको जे कुरामा पनि खुलेर पैसाको कारोबार हुन्छ भनिदिनु नि त म सेन्सरसिपबाट मेरो रिटायर भएपछि दाइ बहिनी बसेर चिया कफी खाउँला दाइ त्योभन्दा बाहेक म तपाईँको चिया बाहिर पनि खान्न आइएम सरी भने मैले यो कुरा अनि त्यो हुन्छ मन्त्रालयमै तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने सेन्सर बोर्डको कुरा नगर्नुहोस् न मन्त्रालयमा दसैँ तिहारमा जानुहोस् त बट्टा आउँदैन नि लेभल जाँदैन देखेको छ नि तपाईँ हामीले अब कुरा नगरौँ न यो सबै ठाउँमा हुन्छ सेन्सर बोर्डमा मात्रै हुँदैन र सबैजना सजग बनाऊ भन्ने पनि एउटा कुरा हो तपाईँले सेन्सरबाट त्यसरी आएका पैसा कहिले काहीँ चाहेर नचाहेर झुकिएर तपाईँलाई झुक्याएर एकचोटि भएपछि नाइ भनेपछि एकचोटि नाइ भनेपछि अर्कोचोटिदेखि मलाई प्रस्तावै आएन सर अहिलेसम्म अनुभव छैन भएको छ कि भने अहिलेसम्म के भएको छ भने नर्मल्ली मैले बरु कुनै फिल्म सेन्सर गर्दा त्यो मैले अघि भने नि नोट अफ डिसिजन किनभने आजको आज शनिबारै फिल्म चल्दै गरेका फिल्महरू अहिले सेन्सर भइरहेका फिल्महरूमा भत्त नलिकन हिँडेको मसँग अनुभव छ म आज लिन्न यो फिल्म सेन्सर यस्तो हुनुपर्थ्यो भएन भनेर लेखेर म भत्त लिन्न भनेर लिएर हिँडेको अनुभव छ तर अहिलेसम्म त्यस्तो तपाईँले अघि भने जस्तो एक्स्ट्रा पैसा जुन भत्ताभन्दा बाहेकको पैसा लिएको अनुभव छैन दाइ र मैले देखेको पनि छैन उहाँलाई अफर गरियो त्यो मलाई त्यो पनि छैन सन्तोष थापालाई अहिलेसम्म त्यसरी अफर गरियो कि गरेन छैन भोलि तुरुन्तै फिल्म रिलिज गर्नुपर्ने त्यो हाम्रो सुरुमा त्यसरी भने होइन फिल्म छ अब यो अवस्था परिस्थिति यस्तै हो भनेर उनीहरूले बोलाएर हामी जाने होइन नि हामीलाई त फेरि मन्त्रालयले बोलाएर जाने तर अफिसियली पुगिसकेपछि उहाँ म्यामले भने जस्तो तिजको दिन पनि सेन्सर गरेर छौँ हामीले नगरे होइन अब हामी केटा मान्छेहरू त नर्मल्ली जाने भइहाल्यौँ तर लेडिज जतिजना पनि सदस्य हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ र त्यो कुरामा अहिलेसम्म इस्यु पनि उठाएको छैन किनभने त्यो हाम्रो हातमा हुँदैन क्या दाइ नर्मली कसरी बुझ्नु भने तपाईँ
तपाईले फिल्म बनाएर सेन्सरमा लिएर जाँदै हुनुहुन्छ नि म त लास्टमा एउटा निम्तो गरेर मात्र जाने हो क्या होइन यतिसम्म हो कि तिनजना मध्येमा एटलिस्ट एकजना हुनुपर्छ है मिठो खाजा खान जाने हो एकजना मात्र हुनुपर्छ त्यो कुरा नि म भन्छु है खाजा खाजा कुरा म भन्छु म जाने त्यसको लागि पनि सेन्सरमा जाने सेन्सर बोर्डमा सदस्य हुने बित्तिकै अब चाहिँ यसले चाहिँ खाजा खाने भयो खतरा यताउता भनेर ट्यागहरू आउँथ्यो क्या साथीभाइबाट अहिलेसम्मको मेरो अनुभवमा मलाई यो खाजा ल्याइदिए होइन अथवा यो ठाउँबाट खाजा आउनुपर्छ त्यो छैन होइन अब कसको डिल हुन्छ सायद मन्त्रालयको कर्मचारी र फिल्मवाला जसले हुन्छ उहाँहरू बसेर छलफल गर्नुहुन्छ होला अथवा त्यो चाहिँ अब प्रड्युसरहरूको टिमले त्यो खाजा यहाँ मगाउने हो कि अथवा हाम्रो मन्त्रालयको कर्मचारीहरूले भनेर मगाउनु छ त्यो पनि मलाई थाहा छैन तर जे आउँछ त्यो खाने हो हामीले खाजा नर्मली दाइ के आउँछ कहिले काहीँ फलफुल आउँछ कहिले काहीँ दहीचुरा खा पनि आएको छ होइन कहिलेकाहीँ अब सिजनल खाजाहरू त हुन्छ नि ती खालका हुन्छन् मोमोहरू आउँछ धेरै जसो बर्गर आउँछ मोमो आउँछ यस्तो यस्तै हुन्छ दाइ त्यसमा त्यस्तो डिमान्ड हुँदैन त्यस्तो डिमान्ड हुँदैन दाइ त्यो खालको डिमान्ड अहिलेसम्म मलाई थाहा छैन किनभने त्यो पहिलेको र अहिलेकोमा डिफ्रेन्ट चाहिँ त्यो फिल हुन्छ है मलाई त्यो चाहिँ धेरै सुध्रिस होला एक बाहिर कराउँदा कराउँदा नि सुध्रेको ओके सन्तोष तपाईँ धेरैचोटि सेन्सरको बारेमा बाहिर पनि बोलिराख्नु भएको छ विरोध पनि गर्नुभएको छ तपाईँको आवाज अहिलेसम्म सुनिएको अवस्था केही पनि देखिएको छैन जब त्यति बेला तपाईँले आवाज उठाउनु भएको थियो होइन अब भोलिपल्टको फिल्म आज नगरौँ अथवा यसलाई नोट अफ डिसेन्ट लेखेर जानुभयो अब अस्ति यो उचाइको बेला हाम्रो टिमै गएर त्यहाँ भण्डाफोर गरिसकेपछि केही कुराहरू तपाईँहरूको ग्रुपमा च्याटमा केही कुरा हुँदैन यो गल्ती भएछ हामीले यसलाई सुधार्नुपर्छ एकचोटि आउनुहोस् मिटिङ बसौँ यो बारेमा केही छलफल भएन आजको दिनसम्म सबै छ मैले म चाहिँ सबैभन्दा किचकिचे त्यो ग्रुपमा सबैभन्दा किचकिचे नै मै होला भन्छु म होइन न्युज 24 सिधा कुरा टिम त्यहाँ गएर त्यहाँका कुराहरू चाहिँ मिडियामा ल्याएपछि सेन्सर बोर्डको सदस्यहरूको एकचोटि मिटिङ भएको भएन अनफर्चुनेटली त्यो विषयमा मैले सोसियल मिडियामा मेरो आफ्नो पब्लिकली मैले एउटा लेखेको छु अरूबाट कसैको देखेको छैन र ग्रुप च्याटमा नि मैले पनि केही ल्याएको छैन र अरू कसैले पनि केही ल्याएको छैन भनेपछि कतिसम्म इनएक्टिभ होला तपाईँ आफै सोच्नुहोस् जब कि त्यसको लगत्तै आई वाज एक्सपेक्टिङ फर मिटिङ होइन बिका मन्त्रालयले चाहिँ मिटिङ बोलाउला अथवा अध्यक्षज्यू अथवा सम्बन्धित निकायले मिटिङ बोलाउला म एज अ एउटा साधारण सदस्य भनौँ न त्यो आठजना मध्येमा त अध्यक्ष हुनुहुन्छ सचिव छ भनेपछि म त सदस्य हो नि त सदस्यको हिसाबले भन्दा उहाँहरूले मिटिङ कल गर्नु होला होइन भन्ने कुरा मेरो एक्सपेक्टेसन थियो त्यो भएको छैन दाइ अहिलेसम्म अघि यहाँ बस्नुभन्दा अगाडि मैले फोन चलाउँदाखेरिसम्म म्यासेजहरू आएको छैन होइन पब्लिकली कुनै पनि विज्ञप्तिहरू पनि आएको छैन मैले मेरो तर्फबाट एउटा विज्ञप्ति हालेँ अरू केही देखाएको छैन दाइ त्यस्तो केही छैन उहाँहरूको अवस्थामा त्यो मन्त्रालयको कर्मचारीहरू त बाँकी जो चाहिँ नियुक्त हुनुभएको छ उहाँहरू निरीह भइराख्नु भएको अवस्था यस्तो छ क्या मिटिङ बस्ने हकमा चाहिँ त्यही मैले पहिला भने एउटा त्यो फिल्म हेर्ने ठाउँै थिएन अनि अर्को कुरा चाहिँ यो फिल्म किन यसरी गर्दाखेरि हामी चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई राखेर केही न केही एउटा कार्यविधि बनाऊ भनेर मैले चाहिँ निरन्तर त्यो बोलिरहने कारणले गर्दाखेरि एउटा मिटिङ बसौँ न भन्दाखेरि त्यहाँ के खालका समस्या हुँदो रहेछ भने जागिरे सरकारी जागिरे कर्मचारी उनीहरू बिना भत्ता मिटिङ बस्दैनन् र सेन्सर बोर्डको मिटिङ बस्नको लागि लगभग लगभग उभद्रै भत्ता छुट्याइँदैन रहेछ होइन मैले त यतिसम्म भने कि भन्दाखेरि त अब एकदमै नमिठो लाग्ला यो जाँदाखेरि सबैले भन्नु होला होइन मैले भने म यहाँ भत्ता लिन आएको पनि होइन सर म चलचित्र क्षेत्र सेन्सर बोर्ड अलिकति उठोस् त्यसको स्तर वृद्धि होस् भन्नको लागि हो मलाई 2 वर्ष पनि बस्नु परेन मेरो 5-7 फिल्म हेरेको पैसा जम्मा गरेर भए पनि एउटा मिटिङ राखौँ न त सम्म मैले भनेपछि हामीले 2 बैठक बस्यौँ त्यो बैठकमा फेरि त्यही हो सबैजना के हुन्छ भने हामी मात्रै काम नभए मान्छे क्या टक्क फोन गऱ्यौँ 15 मिनटमा हामी एकदम राइट टाइम पुग्छौँ उहाँहरूको मन्त्रालयबाट आउनुपर्ने कसकोमा कसको सवारी कसकोमा सचिव चेन्ज कसकोमा के 2.5 घन्टा बसिदिनुपर्छ कुनै मिटिङमा पर्खिदिनुपर्छ आइदिएपछि उहाँहरूलाई नै हतार हुन्छ होइन अनि मेन कुराहरू हुन पाउँदैन अधिकांशले भन्ने कुरा के हो भने मिलाएर गर्नुहोस् न भइहाल्छ नि भनेर हिँडिदिनुहुन्छ के पनि हुन्न क्या 2 मात्रै मेरो धेरै हुन्छ अरे के सन्तोषी त्यहाँ मिलाएर गर्नुहोस् भन्ने कुरा धेरै हुन्छ अरे त्यहाँ प्रड्युसरको टिम गएको हुन्छ सेन्सर हुँदाखेरि अगाडि स्क्रिनमा फिल्म आइरहेको छ यसो हेर्यो डिस्ट्रिब्युटर त्यहाँ बसिरहेछ प्रड्युसर त्यहाँ बसिरहेछ सेन्सर गरिरहेछ अन्तिममा ठिक छ त्यो होइन दाइ त्यो चाहिँ गलत हो त्यो कुरा चाहिँ एकदमै गलत हो किनभने अरूले के गर्छ मलाई थाहा छैन तर म हाम्रो टिम जति एउटा टिम छ नि त्यो टिमहरूले मजाले गरेर फिल्म हेरेर आउँछ होइन आफ्नो हामी जान्छौँ त हामी जान्छौँ र हामी त्यहाँ गएर आफ्नो राय राख्छौँ अन्तिम आवरमा उहाँले भने जस्तो 15 मिनट अगाडि बोलाउँदाखेरि नि पुगेका छौँ एउटै अवस्था के छ भने ढोकामा गएर कुर बस्नुपर्ने र ल सेन्सर है भनेपछि भित्र छिर्नुपर्ने अवस्था बोलाएको बेला तपाईँ जब तपाईँ जानु भएन त्यो फिल्मको सेन्सर जानु भएन त्यति बेला के एटलिस्ट एकजना
हाम्रो कार्यविधिमा चाहिँ के छ भने जुन चाहिँ नियुक्ति गरेको तीनजना मध्ये एकजना नभएसम्म फिल्म सुरु गर्न पाइँदैन भन्ने हुन्छ होइन त्यो पनि अनुभव छ तितो अनुभव छ जस्तो कि त्यो बेलामा चाहिँ तपाईँको ठ्याक्कै टाइममा पुग्नुभन्दा पाँच मिनट पछाडि पुगेर नै फिल्म सुरु भइसक्यो हुन्छ क्या जबकि सुरु नै नहुनु पर्थ्यो होइन सुरु नै नहुनु पर्ने एक दुईवटा अनुभव भइसकेपछि चाहिँ फिल भयो त्यसपछि टाइममा पुग्न लाग्यो उहाँहरूले सुरु गरिदिनु छ मतलब भएन तर उहाँले भने जस्तै फेरि सबैजना छ एकजना मान्छे छैन अथवा कोही मान्छे कुरिरहेछ भने त्यहाँ हामी एक डेढ घन्टा कुरेको अनुभव पनि छ तर हाम्रो तिनजनामध्ये एकजना छैन भने फिल्म सुरु भएको छन् ती कुरामा नि मैले इस्यु उठाएको छु सबै कुराहरूमा तपाईँले अघि भने जस्तै त्यो केही बोल्नुहुन्न अथवा केही अनुभव छैन भनेर भन्दाखेरि चाहिँ त्यो च्याट बक्समा सबैभन्दा बढी म्यासेज फ्लो गरेर यो नगरौँ आजको आज नगरौँ यो हुँदैन भनेर भन्दा नि त्यो म्यासेज रिप्लाई नै आएकन त्यो कुरा अगाडि बढाए हुन्छ क्या के खान बस्नु भएको थियो यत्रो समय होइन त्यो कुराहरू रिजाइन तपाईँको कुरा त्यहाँ मागै सुनिँदैन तपाईँले सेन्सर बोर्डलाई राम्रो होस् भन्नको लागि सेन्सर बोर्ड अझ राम्रो होस् राम्रो सेन्सर हो त्यत्रो आवाज उठाउँछ तपाईँको आवाजै सुन्दैन म गिभअप भत्ता लिएर बस्छु गिभअप दिन हामी भाइ भत्ताको कुरा नि हैन उहाँले भने जस्तो भत्ताको कुरा हैन त्यो म नलिगान सबै फिल्ममा बस्न तयार छु त्यो कुरा मतलब हैन तर कुरा के हो भने अहिले जुन आवाज उठिरहेको छन् अथवा कुरा आइरहेको छन् अथवा तपाईँ मार्फत पनि अहिले बाहिर गइरहेको छ यो पनि एउटा खालको मुभमेन्ट हो नि दाई त्यसले गर्दाखेरि पनि हामी आवाज उठिरहेको छ पाँच सात महिना मेरो बाँकी होला म गिभअप दिन्न त्यतिन्जेलसम्म कार्यविधि चेन्ज गर्नको लागि म प्रयास गर्छु अब होइन त्यो भयो भने ठिक छ भएन र यो यत्तिकै बस्छ भने त्यतिखेर एटलिस्ट एक्सपोज गरेर बाहिर आउँछु दाई म भत्ताको जसमा तपाईँले कुरा गर्नुभयो होइन अब कोही पनि फिल्म मेकरहरू भत्ताकै लागि सेन्सर बोर्ड या विकास बोर्ड जाँदैन है किन भन्दा नि सुन्नुहोस् न अहिले के बढ्यो के कसो भयो थाहा छैन म हुने टाइममा त 850 थियो भत्ता 1750 अनि त्यसपछि त्यो खाजा र ट्रान्सपोर्टेसन भनेर राखिन्थ्यो होइन त्यसैलाई इन्क्लुड गरेर त्यो थियो होइन र मेरो त त्यतिखेर पनि के हुन्थ्यो भने जतिखेर पनि दिउँसो कुनै पनि समय तपाईँले फिल्म हेर्नुभयो भने मैले चाहिँ भत्ता पाउने किनभने म त त्यही बेसमा गएको हो तर सरकारको 10-5 जागिर खाने कर्मचारीहरूले पनि फेरि भत्ता लिनुहुन्थ्यो डबल स्यालेरी भयो त्यसो उहाँहरू सरकारकै गाडी चढेर आएर पेट्रोल हालेर आएर पनि उहाँहरूले ट्रान्सपोर्टेसन चार्ज लिनुहुन्थ्यो त्यो भनेको हाम्रो निर्माताहरू किन बोल्न नसकेको निर्माता सङ्घ किन बोल्न नसकेको पर्यो मैले त यो विषयमा नि भन्थेँ कि किनभने यो त उहाँ त 10-5 बसेपछि त 10-5 त सर जे काम आए पनि गर्नु पर्यो नि सरकारी गाडी चढेर आउनुहुन्छ चढेरै जानुहुन्छ ट्रान्सपोर्टेसन लिएर जानुहुन्छ वाउ त्यति गर्दाखेरि पनि फेरि हाम्रो निर्माताहरू किन बोल्नु भएन निर्माता सङ्घ किन बोल्दैन उहाँहरूले चाहिँ फेरि हामीलाई नै उहाँले भने जस्तो उहाँहरूसँग उहाँको या पहुँच पुल्दैन या उहाँहरूको हिम्मत हुँदैन फेरि हामीलाई नै सुनाउनुहुन्छ कि हामी त फेरि पनि यसैको सपोर्टमा हो नि 2 त्यो काम हामीले हाम्रै क्षेत्रको राम्रोको लागि भनेर त्यो जिम्मेवारी बोकेर गएको थप जिम्मेवारी बोकेर गएको चलचित्रकर्मी भएर हामी जागिर खान गएको होइन त्यहाँ थप जिम्मेवारी लिन गएको होइन भनेपछि त त्यहाँ तलबको भत्ताको होइन उहाँले भने जस्तो हामी निशुल्क पनि गर्छौँ नि अहिले के गरिरहेछौँ र हाम्रो क्षेत्रको लागि हामी गर्न सक्दैनौँ जिन्दगी आधा बितिसक्यो 2 के चिज हो तपाईँ भन्नुहोस् त होइन होइन एकदमै यो कुरामा एकदमै एग्री यहाँ त डबल पैसा यहाँ कर्मचारी देशको सम्पत्तिबाट भत्ता पनि खाइरहेछ तलब पनि खाइरहेछ निर्माताहरूकोबाट भत्ता पनि खाइदिनु मात्र दाइ अहिले उठिरहेको आवाज अथवा योभन्दा अगाडि नै उठिरहेको आवाज अर्को पनि के हो भनेदेखि जस्तो निर्माताहरूले चाहिँ पैसा दिन्छ त्यही मैले लिने भत्ता अथवा त्यो 8 लिने भत्ताको भरपाई शुद्ध पाउँदैन भन्ने कुरा छ किनभने त्यो कुराहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या नर्मली सरकारी कार्यालय तिरेको हो भनेदेखि यो मान्छे आयो अहिले नर्मली के गराउँछौँ भनेदेखि हामीले चाहिँ तपाईँले फिल्म लिएर आउनु भने तपाईँले नै साइन गरेर इन्डिभिजुअली तपाईँले दिनुहुन्छ क्या होइन कहिलेकाहीँ के हुन्छ भने एकमुष्ट कर्मचारीले दिन्छ अब म गइनँ भने त्यो मेरो नामको भत्ता अब के हुन्छ आई डोन्ट नो होइन जस्तो मैले त लिदिनँ नि त भने तपाईँलाई तपाईँ जानु भएन भने म सेन्सरको नाममा भएको भत्ता के हुन्छ तपाईँलाई मलाई थाहा छैन किनभने त्यो कुराहरू त एटलिस्ट पारदर्शी हुनु पऱ्यो नि त किनभने त्यो प्रड्युसरले त्यो पैसा नतिरेको होस् मेरो इच्छा त्यति हो प्रड्युसरले अथवा फिल्म मेकर जो छ उसले फिल्म लिएर आउँछ म फिल्मको सेन्सरमा त्यो दिन पुग्न सकिनँ म बाहिर कतै भएको कारणले केही कारणले गरेँ भने त्यो मैले त लिएको हुँदिनँ नि त भनेदेखि त्यो पैसा एटलिस्ट पारदर्शी होस् त्यो फिर्ता भएको छैन ती कुराहरू पारदर्शी हुनु पऱ्यो अनि भरपाई पाउनु पऱ्यो भरपाई नै पाउँदैन भने कसरी पारदर्शी हुने तपाईँ खाममा पैसा लिएर आउनुहुन्छ तपाईँले अब इभन भन्यो तपाईँहरू त सेन्सरमा गएको भन्दा नगएको फाइदा हुँदैछ त भत्ता कहाँ गयो हुन्छ त्यही भएर नि लास्ट आवरमा बोलाएको कि आई डोन्ट नो अब त्यो कुरा पनि मेरो बिग क्वेसन हो क्या अब त होइन त्यो कुरा नि बिग क्वेसन हो नि त लास्ट आवरमा आउँछ फिल्मको नाम आउँदैन होइन सेन्सर बोर्ड सदस्य हो यार हामी अनि फिल्मको नाम लुकाएर के गर्न खोजेको होइन त्यो कुरा हो नि त होइन हामी प्रिपेयर हुन्छौँ होला होइन त्यो फिल्म सम्बन्धी
अलिकति अध्ययन गरेर जान्छ होला हैन त्यो कुराहरु हुन्छ नि त्यो कुराहरु रोकिन्छ भने धेरै आइरन हुन्छ तपाईले भने जस्तै डमिने बस्नु पर्ने अब चेक गर्यो भने चाहिँ सेन्सर गरेको सधु भएको हुन्छ अब यसको लागि चाहिँ म पनि त्यति धेरै विज्ञ त होइन है स्ट्रगल अझै पनि गर्दै छु हैन तर के हो भने पहिला सुरु चलचित्र विज्ञहरूलाई नै चलचित्र सेन्सर बोर्डमा लानु पर्यो हैन मन्त्रालयकोहरूलाई राख्न जरुरी छैन स्वायत्त हिसाबले एकजना सदस्य हैन लिएर आउन सकियो अनि स्वायत्त बनाउनु पर्यो सबभन्दा ठुलो कुरा एउटा कुरा पनि राज्यको कानुनभित्र बसेर गर्ने हो नि त सेन्सर पनि त्यसको लागि फेरि तपाईँ अलग अलग चिजको मान्छे चाहिन्छ त मन्त्र त बाउले पढे पनि पढिसक्यो त छोरालाई नि पढाउनु पर्ने बाउलाई नि पढाउनु पर्ने नाउजना राख्ने होइन नि त हामी पहिला सुरु त नागरिक पनि त हो नि हाम्रा प्रस्तुतिहरूले हाम्रो समाजमा नराम्रा घटनाहरू नघटोस् भनेपछि हामी उहाँले भने जस्तो सेल्फ सेन्सर मान्छेमा हुँदैन र गरिरहेको हुन्छ नि त मेकरहरूले पनि भनेपछि सबैजनालाई गर्नुभन्दा पहिला स्वायत्त हुनु पर्यो त्यसपछि विज्ञ लानु पर्यो र उहाँहरूको कति कमजोरी छ भनेर यहाँ आएर हामीले बोलिरहनु भन्दा हामी चलचित्र कर्मीहरू चलचित्रको प्रवर्धनको लागि विकासको लागि यो विधिको लागि कति सक्षम छौँ त भन्ने चाहिँ पहिलो प्रश्न मेरो चाहिँ हामी चलचित्र कर्मीहरूलाई नै छ क्या सबै चिज जति हामीले भोगेको छौँ नि त्योभन्दा कम त कसैले पनि भएको छैन नि त उहाँहरूले त हामी त दुई वर्षपछि छुट्यौँ उहाँ त हरेक वर्ष फिल्म लिएर जानुहुन्छ होइन म निर्माता हुँदाखेरि पनि यो चिज थियो होइन म त्यहाँ आफै सेन्सर बोर्डको सदस्य जाँदा पनि भयो म कलाकार हुँदा पनि छ भनेपछि यो दोष राज्यलाई मात्रै दिएर चाहिँ हामी पन्छिन सक्दैनौँ यति धेरै हाम्रा सङ्घ संस्थाहरू भएपछि चलचित्रका मुद्दाहरूमा चाहे विकास बोर्डको होस् चाहे फिल्म सेन्सरको होस् चाहे हाम्रो विदेशमा हाम्रो फिल्महरूलाई प्रवर्धन गर्ने मामलामा होस् हामी सबैजना एक ठाउँमा आएर एकमतले निर्णय गरेर अगाडि बढ्न सक्दैनौँ अनि रोक्छ त सरकारले सक्दैन नि हामी मध्यै हो सरकारलाई प्राथमिकतामा दिने मेरो सरकार हुँदाखेरि मैले प्रोत्साहन गर्छु तपाईँको सरकार हुँदा तपाईँले प्रोत्साहन गर्नुहुन्छ राजनीतिभन्दा धेरै राजनीति चाहिँ चलचित्र क्षेत्रमा भइरहेको छ यसले गर्दा मात्र यो सबै चिज भइरहेको हो हामीमा एकरूपता भए पनि कसरी रोक्न सक्दैन यसमा चाहिँ सुधारको लागि मैले सोच्दाखेरि सबैभन्दा समस्या भनेको मन्त्रालयको सचिव त्यो पनि सञ्चार मन्त्रालय भनेको उहाँ आफैमा एकदम बिजी हुने मान्छे हो सचिव सहसचिव लेभलको मान्छेहरू पनि उहाँको काम भनेको फिल्म क्षेत्रको सेन्सर मात्रै हेर्ने हुँदैन होइन धेरै काम हुन्छ होइन त्यसले गर्दाखेरि उहाँहरूलाई प्रेसर हुन्छ मान्छेहरू भेट्न आउनु होला अथवा विभिन्न कुरा सल्टाउनु पर्ने होला ती कुराहरू एउटा आफैमा प्रब्लम हो त्यसले गर्दाखेरि झन् त्यो चलचित्र क्षेत्रले चाहिँ होइन विकास बोर्ड भनौँ अथवा चलचित्र क्षेत्र अथवा हामी फिल्म क्षेत्रको मान्छेले उहाँहरूलाई लगाएर तिमीहरू नै सेन्सर गरिदियो भनेर जिम्मा लगाएको अवस्था छ होइन उहाँहरूलाई प्रेसर हो क्या काइन्ड अफ त्यो प्रेसर दिनुभन्दा बरु उहाँले भने जस्तै चलचित्र क्षेत्रको विज्ञ नै एकजना बरु अध्यक्ष चाहिँ जसरी चलचित्र विकास बोर्डमा नियुक्ति हुन्छ त्यसै गरी एकजना अध्यक्ष नियुक्ति गरेर चाहिँ दुई वर्षको लागि होस् तिन वर्षको लागि होस् जसरी एउटा कार्यकाल हुन्छ उसले कन्टिन्यू फिल्म हेर्छ क्या चेन्ज हुँदैन क्या दुई महिनामा चेन्ज हुने तिन महिनामा चेन्ज हुने हुँदैन त्यो हुँदाखेरि कार्यकाल पनि राम्रो हुन्छ होइन त्यसै गरी सबैजनाको एक्सेस नहुने ठाउँ हो सिंहदरबार भनेको जो पाए त्यो जान सक्दैन होइन त्यो ठाउँमा नै सेन्सर नेपालीहरूलाई त्यहाँ धेरै बाहिरबाट आएको हुन्छ क्या फिल्ममा त्यो झन्झटिलो प्रोसेस छ त्यो प्रोसेसबाट नि बाहिर निकाल्ने बरु विकास बोर्डमै एउटा स्थान लिएर त्यहीँको कर्मचारीहरूलाई युज गरेर पनि सेन्सर त्यहाँ पनि गर्न सकिएला बनाउन सकिएला होइन त्यो कुराहरू चाहिँ गर्नुपर्छ किनभने बाहिर इन्डियाकै हेरौँ न छुट्टै छ क्या एउटा जोस् अहिले माई खाने भाँडो भइरहेको छ त्यस्तो नहोस् भन्ने नहोस् राइट त्यसको लागि चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ त्यो हुन्छ एउटा खालको मैले अघि भने नि सबैभन्दा हाइलाइट गर्नुपर्ने कुरा भने चाहिँ उहाँहरूलाई आफ्नै प्रेसर छ त्यो प्रेसर बढी नदिऊ होइन बरु एउटा लेभलको जो सदस्य हुनुहुन्छ उहाँलाई बरु बोलाउँ होइन गृह मन्त्रालयले आएर हेर्छ गृह मन्त्रालयको चाहिएला उहाँहरू जुन जुन मन्त्रालय चाहिन्छ राखौँ एक एकजना सदस्य होइन तर जो बोर्ड अध्यक्ष हुन्छ जसले गर्दाखेरि हामी दुई तिन घन्टा सेन्सरमा कुर्छौँ बरु त्यो चाहिँ अध्यक्ष त्यस्तो हुँदाखेरि के हुन्छ भने ससाना समस्यामा पनि हामी यसरी सडन्ली एउटा कल म्यासेजमा पनि बसेर बस्छौँ किन हामीलाई हाजिरीको समस्या छैन उहाँहरू टाइममा आउन नसक्नु या मिटिङ बस्न नसक्नु भनिहाल्ने एउटा त यो भत्ता दिने चलन जुन छ त्यसको समस्या होला होइन किन बस्ने फ्रीमा टाइम किन खेर फाल्ने एउटा त्यो भयो अर्को साँच्चै उहाँले भन्नुभएको जस्तो हो उहाँहरूको पनि त आफ्नै समस्याहरू छन् आफ्नो डिपार्टमेन्ट छ होइन उहाँहरूले धेरै कुरा ह्यान्डल गर्नु पर्दाखेरि त्यहाँ अफिस टाइममा उहाँहरूमा बसेर फेरि कहाँ गएको जान त काममै गएको तर त्यो चिज त आफ्नो मन्त्रालयले मान्दैन नि त हामीभित्रको चलचित्र कर्मीहरू भयौँ भने त हामी रात बिहान जतिखेर पनि हाम्रो लागि हामी खट्न सक्छौँ मिटिङ गर्न सक्छौँ प्रेस मिट गर्न सक्छौँ सङ्घ संस्थाका साथीहरूलाई बोलाएर छलफल गर्न सक्छौँ के गर्दा राम्रो हुन्छ त हाम्रो प्रेसर दिने पनि सजिलो हुन्छ फिल्म मेकरले अध्यक्षले चाहिँ यो गलत गर्यो भने चाहिँ अहिले जसरी विकास बोर्डको अध्यक्ष भुवन केसीलाई प्रेसर जान्छ नि अब अहिले त साधारण सदस्य म हौ मलाई प्रेसर आउँछ क्या फिल्म मेकरबाट होइन सिरियसली किनभने म त सदस्य हो नि त म अध्यक्ष हुन्छ हामीले गाली गर्यौँ तपाईँलाई सन्तोष के गरेको पास गएन भने पनि तपाईँको त्यहाँभित्र पहुँच नभएपछि के हुन्छ नि उहाँले धेरै दुई तिनचोटि यो कुरा भन्नुभयो कि पहुँच छैन छैन अनि फोन आउँछ हामीलाई होइन
को नम्बर मागेर पनि हाम्रो पनि सबैजनासँग हुँदैन तै पनि नम्बर मागेर फोन गर्नु छ बुढै नम्बरै पठाएको छैन हामी यहाँ बाहिर कुरेको कुरै छौँ भनेर हामीलाई कराउनुहुन्छ के फेरि हामीले रोकेको होइन नि हामी त अनभिज्ञ हामीलाई थाहा पनि छैन को आउँदैछ भन्ने कुरा के थाहा नै हुन्न नि त एकदमै समस्या हो क्या देखेको समस्या बाहिर म भित्र छिरिरहेको हुन्छु सेन्सर हुँदैलाई बाहिर मान्छे त्यही फिल्म लिएर आउने मान्छे बाहिर कुरिरहेको हुन्छ के गरिरहेको हुन्छ त्यो समस्या हो क्या दाइ यसरी कहिलेकाहीँ सेन्सर बोर्डका सदस्य थिए भनेर नाम जोडाउँदाखेरि तपाईँलाई एकदमै प्राउड फिल हुन्छ मैले त्यति बेला राम्रो काम गरेको थिएँ आज मलाई सम्झेँ यो क्षेत्रले मलाई सम्झ्यो भन्ने त्यो फिल हुन्छ कि त्यो बेला के गरियो गरियो आज पनि त्यही नाममा झुन्डिरहेछ भन्ने हुन्छ मलाई एक दिन पनि के गरियो भन्ने नै भएन सर पहिले फिल्मको पहिला नाम थाहा नभए पनि फिल्म सेन्सर गरिरहँदाखेरि हामी इमान्दार भएर गऱ्यौँ र त्यहाँबाट आइसकेपछि मैले हरेक दिन आफूले आफूलाई आत्मआलोचित मेरो ठ्याक्क बेडको अगाडि ऐना छ म ऐनामा बसेर आफूले आफूलाई आधा घन्टा जहिले पनि हेर्थेँ अहिले पनि अरू दिनचर्या लाग्छ कि बिमला तैँले राम्रो काम गरिनस् तैँले एकदमै त्यो ऐनामा हेरेर आफूलाई आफूलाई सर्नु हुन्छ कि होइन आज चाहिँ राम्रो काम गरे आज पनि मैले कोसिस चाहिँ पूर्ण गरेँ कुनै दिन म सफल हुन्थेँ कुनै दिन म अर्को साथीबाट सिक्थेँ होइन केही सिक्थेँ तर मेरो निरन्तरता छ म इमान्दार छु र मैले मेरो ठाउँमा म ओके छु भने अब अरूले कति गर्छ सबैको ग्यारेन्टी मैले लिन सक्ने कुरा भएन त्यतिखेर म भएर पनि केही कुराहरू राम्रा भए र अहिले म सेन्सर बोर्डको सदस्य यहाँ हुनुको पनि धेरै सेन्सर बोर्ड सदस्यहरू थिए नि त्यसमध्ये केही उपस्थित भयौँ भन्नुको अर्थ एकदम सही कस्तो राम्रो भयो त्यसैले मलाई गर्वै लाग्छ सर अब म सन्तोषलाई पनि यही कुरा सोध्न थालेँ अब म अर्को कुरो म यहाँ जोड्न चाहन्छु सन्तोष कुमार थापा भनेको सेन्सर बोर्डको सदस्य मात्र होइन हामी चलचित्र पत्रकारहरूको प्रतिनिधि पनि हो भोलि त्यहाँ सन्तोषले नराम्रो काम गर्दाखेरि दर्शकले गाली गर्ने हामीलाई पनि हो र सन्तोष कुमार थापाले त्यहाँ राम्रो काम गरिदियो भनेदेखि वाउ चलचित्र पत्रकार गरेर सेन्सरलाई राम्रो काम नयाँ काम चाहिँ गरेर देखायो भन्दा हामीले पनि वाउ हाम्रो साथी थियो या राम्रो गऱ्यो भन्ने हामीलाई पनि प्राउड फिल हुने अवस्था छ भने दुई किसिमले म कुरा हाल्छु मैले यही क्वेसन अब सन्तोषलाई सोधेँ अहिले सेन्सर बोर्डको सदस्य एउटा राम्रो हो एउटा सम्मानित त हो नि होइन अब यहाँलाई बोर्डको सदस्य हुनु पाएकोमा गर्व लाग्छ अथवा हुन्छ नि त्यही फिल हुन्छ अथवा तपाईँ मेरो पनि प्रतिनिधि हुनुहुन्छ म जस्तो हजारौँ सञ्चारकर्मीको प्रतिनिधि हुनुहुन्छ तपाईँ के भन्नुहुन्छ होइन दाइ मलाई अफकोर्स गर्व लाग्छ किनभने यो एउटा खालको एचिभमेन्ट होइन यो कुरालाई त गर्व नगर्ने कुरै छैन बाहिर चिनाउँदाखेरि अथवा साथीभाइ जाँदाखेरि अथवा हामी फिल्म सर्कलमै गर्दाखेरि नि अब हिजोको दिनमा भेटिरहेको साथी र अहिले सेन्सर बोर्ड सदस्य भनेर भन्दाखेरि एउटा रमाइलो कुरा हो तर त्यो कुरालाई चाहिँ मैले न्याय गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र त्यो कुरामा चाहिँ म लागिरहेको छु दाइ फिल्म सेन्सर मात्र गर्न गइरहेको छैन म त्यहाँ के भइरहेको छ भनेर अरू एक्टिभिटिज पनि वाच गरिरहेको छु होइन त्यो कुराहरूलाई कसरी बाहिर ल्याउने भनेर पर्सनल्ली केही दिग्गज व्यक्तिहरू जसले चाहिँ पहिले आवाज उठाएको मान्छेहरूलाई पर्सनली पनि कुरा गरिरहेको छु मैले होइन के गर्दा बेटर हुन्छ कसो गर्नुपर्छ भन्ने खालका कुराहरू मैले गरिरहेको छु त्यसले गर्दाखेरि त्यो गर्व सँगसँगै त्यसलाई चाहिँ कसरी हुन्छ मैले न्याय गर्नुपर्छ भन्ने कुरा म एकदम धेरै इमान्दार छु र गर्ने प्रयास गरिरहेको छु दाइ यति बेला मैले यसरी छातीमा हात राखेर भन्न भन्दा हुन्छ हाम्रो सन्तोषले सेन्सर बोर्डमा गएर राम्रो काम गरिरहेछ मजाले तपाईँ ढुक्क भएर भन्दा हुन्छ दाइ यति कुरामा मेरो जति कार्यकाल हुन्छ अब भनेको चाहिँ म फिल्म हेर्न मात्र त्यहाँ जाँदिनँ होइन अब झन् बढी चाहिँ म बुझेँ नि त दाइ यो बिचमा छ महिना त मेरो यतिकै गयो त्यसपछिको पछिल्लो एक वर्षमा मैले यो कुराहरू आइरहेका छन् र अब पाँच छ महिना बाँकी छ त्यो टाइमभित्रमा चाहिँ म केही चेन्जेस गर्छु कार्यविधि चेन्ज गर्नुपर्छ के गर्नुपर्छ यति मन्त्रालयले मलाई साथ दियो भने सजिलोसँग नभए एउटा खालको चेन्ज गर्नुपर्छ भने त्यो म एकदम जोस् म तपाईँलाई यति बेला के आग्रह गरेँ भने हामीले पनि टाउको निहुराउने दिन चाहिँ नआओस् दाइ त्यो हुँदैन हस् समय दिएर धन्यवाद थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच दर्शकबिन आजको कार्यक्रममा हामीले विशेष गरेर पछिल्लो समयमा सेन्सर बोर्डमा भएको व्यतिथिको बारेमा त्यहाँभित्र के थियो वास्तविकता के थियो त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ केही दिन अगाडि उचाइको जुन तपाईँहरू सबै देखिराख्नु भएको छ मैले रिपिट गर्न जरुरी पनि छैन र आज मैले सेन्सर बोर्डका वर्तमान सदस्य सन्तोष कुमार थापा र पूर्व सदस्य बिमला केसीसँग कुराकानी गरेँ त्यहाँ धेरै नै व्यतिथि रहेछ धेरै नै समस्या रहेछ सेन्सर बोर्डमा र उहाँले भनेअनुसार म पनि के चाहिँ एउटा आग्रह गर्न चाहेँ भनेदेखि सेन्सर बोर्ड पहिलो कुरो स्वायत्त हुनुपर्छ ऊ आफू फ्रीले काम गर्ने मौका पाउनुपर्छ पहिलो कुरो र दोस्रो कुरो सञ्चार मन्त्रालयको सहसचिव अथवा कसैलाई थपना राख्ने होइन त्यो भत्ता खाने ठाउँ चाहिँ बनाउने होइन त्यसमा चाहिँ चलचित्र क्षेत्रकै चलचित्र कर्मीहरू विज्ञहरूलाई चाहिँ सेन्सर बोर्डको अध्यक्ष बनाइयो भनेदेखि सेन्सर बोर्डप्रति एउटा राम्रो रेस्पोन्स पनि जाने उहाँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी राम्रोसँगले गर्न सक्नु हुने फिल हुने यस्तै खालको कुरो मलाई फिल भएको छ अवश्य पनि यही होस् राम्रो मान्छे सेन्सर बोर्डमा जाओस् र एकदमै ट्रान्सपरेन्ट रूपमा भेदभाव नगरिकन सेन्सर होस्
र त्यहाँ जो पाए त्यसलाई जाने व्यवस्था चाहिँ नगरियोस् विज्ञले सेन्सर गरियोस् यही पनि म पनि आग्रह गर्दै म राजश्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाय बाय लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ